आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी। विश्वकै सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? That is where we come in. At Vida School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं? बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मङ्पू लाब्दा समष्टि 24 खरसाङ विधानसभा समष्टिको चुनावी कोठे सभा मङ्पू पेन्सनर्स कार्यालयमा मोर्चा अध्यक्ष विनय तामाङको विशेष उपस्थितिमा सम्पन्न भयो। सभामा मङ्पू लाब्दा समष्टिका प्रतिनिधि लगायत जिटिए सदस्य अनुप्रधानको पनि उपस्थिति रहेको थियो। सभा अवधि गोर्खा जनमुक्ति मोर्चाको क्षेत्रीय अनि जातीय मुद्दाहरू अवगत गराउँदै यसपल्ट भारतीय जनता पार्टीले गोर्खा जातिलाई दिएको धोकाको सही जवाब दिनुपर्ने बताएका छन्। भाजपाले आजसम्म गोर्खा जातिलाई केवल आश्वासन मात्रै दिँदै केवल चुनाव अघि मात्र विभिन्न कसम खाएको अध्यक्ष तामाङले बताएका छन्। आजको सभाको सञ्चालन गोजमुमो केन्द्रीय समिति सदस्य राम पोखरेलले गरेका थिए। यसै दौडको क्रमिक कार्यक्रममा आज मङ्पूमा म आएको हुँ। यहाँ हाम्रो पार्टीको सबै स्तरका नेतृत्वहरू, भारतीय सङ्गठनका नेतृत्वहरूलाई लिएर आगामी विधानसभाको चुनावको तयारी के कस्ता उहाँहरूले गरेका छन् त्यसको जायजा लिनु पनि थियो। साथसाथै पार्टीगत हैसियतले आजसम्मको जायजा लिएको या हामीले तयारी गरेको रणनीतिमा कहीँनिर केही कमी या कमजोरी छ भने त्यसलाई अझ विस्तार रूपमा अगाडि बढाउनको निम्ति उहाँलाई दिशानिर्देशन गर्छ। यसै विषय लिएर चुनावको यो साङ्गठनिक सभा हो र आज म यहाँ आएको र यो हिजो म गोरुखपुरमा थिएँ र भोलि म मिरिकतर्फ लाग्दैछु। तपाईँले प्रश्न साह्रै राम्रो गर्नुभयो। यो सायद दोस्रो पल्ट होला यो प्रश्न मेरोमा आएको। प्रथमपल्ट यो प्रश्न कालेबुङबाट भएको थियो, एकजना पत्रकार आएको भाइले। 2019को जुन मतदाताहरूको मानसिकता थियो, भोटर्सहरूको जुन चाहिँ एउटा मानसिकता थियो, मेन्टालिटी थियो, त्यसमा धेरै परिवर्तनहरू आएको र हामीले आशा साँचेका छौँ कि 2021को विधानसभा क्षेत्रमा मतदाताहरूको मानसिकतामा परिवर्तन आएकोले गर्दाखेरि हामी जुनै पनि उम्मेदवार हामी मैदानमा उतारेको छौँ हाम्रो पार्टीको तर्फबाट 3वटा विधानसभा क्षेत्रमा उहाँहरूले जित अवश्य नै हासिल गर्नेछ हामी आश्वस्त छौँ, विश्वास छौँ। गर्भभित्र रहेको नानी छोरा हो कि छोरी हो त्यो भन्न सकिँदैन। तपाईँलाई म भन्न चाहन्छु, मैले बारम्बार यो पत्रकार सम्मेलनतिर पनि मैले भन्दै आएको अनि यसरी नै इन्डोर मिटिङमा पनि भन्दै आएको अनि आफ्नो केन्द्रीय नेतृत्वलाई र अग्रज नेतृत्वहरूलाई भन्दै आएको कि घोषणा गरिनेसम्ममा त्यस दिनसम्म दार्जिलिङको लागि 3वटा नाम छ, खरसाङको लागि 3वटा नाम छ, कालिम्पोङको लागि 3वटा नाम छ र 3वटामा एकजनाले पाउँछ काठ पर्सेन्टमा, दार्जिलिङमा एकजनाले पाउँछ अनि भने 6 जनाले पाउँछ, 3 जना हो र त्यो 9 जनाको नाम आजसम्म चाहिँ मैले कसैलाई बताएको छुइनँ। अनि जुन दिनसम्ममा हामी 3 जना माथि हेरिरहेको छौँ अनि पब्लिकको ओपिनियन पनि हेर्छौँ, उहाँको ब्याकग्राउन्ड पनि हेर्छौँ, सम्पूर्ण कुरोलाई लिएपछि 3 जनामा 1 जनाले पाउँछ एउटा विधानसभा क्षेत्रमा। र अब तपाईँले जुन नाम गर्नुभयो सायद त्यो नामहरू हुनु पनि सक्छ, हुनु पनि सक्दैन, त्यो म भन्न सक्दिनँ। र अहिले जुन घडी तपाईँहरूले भन्नुहुँदैछ र अस्ति मैले त्यसको उत्तर पनि दिएको थिएँ। अहिले मैले पेन्सिल आर्ट गर्दैछु मान्छेको नक्सा, अनि बेलुका मैले एकजना मान्छेको नक्सा कोरी पठाउँछु, भोलि बिहान उठ्दाखेरि त्यो मन पर्दैन, इरेजरले मेटाइदिन्छु। जुन दिन एनाउन्समेन्ट हुन्छ तपाईँले कम्प्लिट एउटा कलर क्यानभासमा एउटा तपाईँको के अरे मान्छेको नक्सा आउँछ।
सिलगढीको पारिजात जयन्ती समारोह समितिको तत्वावधानमा 85औं पारिजात जन्म जयन्ती भव्य रूपमा पालन गरियो। यसै अवसरमा समाजमा शान्ति, एकता र सद्भावनाको सन्देश पुर्याउन सिलगढी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूलाई समेटेर सेवक रोड पायल सिनेमा हल छेउबाट विराट पारिजात सांस्कृतिक शोभायात्राको आरम्भ गरी पारिजात चोक चेकपोस्टमा पुगेर अन्त्य भएको थियो। विभिन्न सङ्घ संस्थाका विशिष्ट व्यक्तित्वहरूले साहित्यकार कवि विष्णुकुमारी वाइबा उर्फ पारिजातको प्रतिमामा फूलमाला अनि खदा अर्पण गरेर श्रद्धाञ्जली अर्पण गरे। शोभायात्राको समापनपछि सुरु भएको दोस्रो चरणको कार्यक्रममा मुख्य अतिथि पर्यटन मन्त्री गौतम देव साथै विशिष्ट अतिथिमा गायक सङ्गीतकार अशोक राई रहेका थिए। सङ्गीतकार अशोक राईले साहित्यकार विष्णुकुमारी वाइबाको संक्षिप्त जीवनी प्रस्तुत गरेका थिए भने कार्यक्रमलाई पारिजात जयन्ती समारोह समितिका अध्यक्ष गोपाल लामा अनि सचिव राजेश छेत्रीले सम्बोधन गरेका थिए। छुट्टै राज्य अतिरिक्त दार्जिलिङ पहाडी क्षेत्रको अन्य सबै विकल्प टिस्ट त्रिवेणीमा विसर्जन गरेपछि जनताको विश्वास जित्न सफल बनेको दावी गर्ने अखिल भारतीय गोर्खा लिग भारती खेमाले आगामी विधानसभा चुनावमा 3वटै विधानसभा क्षेत्रबाट युवा प्रार्थी खडा गरेको छ। यीमध्ये दार्जिलिङ विधानसभा क्षेत्रका प्रार्थी निमा ग्याम्सो शेर्पा आज सुके पोखरेबुङ क्षेत्रको भ्रमणमा आएका थिए। यस अवधि पत्रकारहरूसित भएको कुराकानीमा तिनले आगामी चुनाव तथा अन्य विषयमाथि अभागोलीको के कस्तो भूमिका छ यसबारे स्पष्ट पारेका छन्। तिनले दार्जिलिङ पहाडी क्षेत्रको स्वास्थ्य, शिक्षा, बेरोजगार समस्या गम्भीर रहेको उल्लेख गर्दै स्वास्थ्य तथा स्वच्छ समाज निर्माणमा सङ्गठन लागि परेको बताएका छन्। विगतको चुनाव तथा पहाडको राजनीति सबैलाई थाहा भएको विषय रहेको बताउँदै तिनले केन्द्र तथा राज्य सरकारको गठबन्धन पार्टीले क्षेत्रीय समस्यासित कुनै सरोकार नराख्ने ठहर गरे। अभागोलीको युवा पुस्तालाई एकपल्ट मौका दिएको उचित हुने अडान राख्दै तिनले चिया कमान, बस्ती, वनबस्ती र बजार सबैतिर धेरै समस्या रहेको बताए। चिया श्रमिकको हितमा बोल्दै तिनले पुरानो लेबर एक्ट संशोधन गरिएपछि मात्र मिनिमम वेजेस एक्ट, पर्जापच्चा आदिको समस्या समाधान हुने प्रश्न पारे। यसका साथै उल्लिखित समस्या समाधान गर्न पार्टी कटिबद्ध रहेको तिनको भनाइ रहेको थियो। एउटा प्रश्नको उत्तरमा तिनले जनाधार नभए पनि स्थापना कालदेखि नै गोर्खा लिग आफ्नै सिद्धान्तमा अडिग रहेर जनतालाई न्याय दिलाउन सधैँ तयार रहेको बताएका छन्। 2007 को कुरा गरौँ होइन, 2007 मा स्वर्गीय मदन तामाङले पटक पटक भन्नुभयो कि जनताको पक्षमा उहाँले पटक पटक कुरा राख्नुभयो, यदि गोर्खाल्यान्डको लागि कुनै आन्दोलन हुन्छ भने त्यो आन्दोलन गोर्खाल्यान्डमा नै गएर टुङ्गिनुपर्छ, न कि कुनै व्यवस्थामा गएर बिसाउनुपर्छ भन्ने कुराहरू उहाँले पटक पटक जनतामा राख्नुभयो। र उहाँले त्यति बेला एउटा कुरा के बारम्बार गर्नुहुन्थ्यो भने गोर्खा लिग भेड हो भने जनता ताप्के हो, भेड तात्तिएको छ होइन, म गोर्खा लिग तयार छ जनताको लागि, गोर्खा लिगले कुरा फेर्दैन, गोर्खा लिग जनताको लागि, गोर्खा लिगको टाउको घिच्रो माथि हुन्छ, जनताको मुनि हुन्छ भनेर उहाँले बारम्बार यो कुराहरू राख्नु भएको थियो। र पछि गएर अब दुःखको कुरा अहिले उहाँ हामी कहाँ हुनुहुन्न है, र हामी पनि अहिले त्यही भन्छौँ। वर्तमान दार्जिलिङ पहाडको राजनीतिक परिस्थितिमा हेर्दाखेरि यस्तो नै भइरहेको छ है। आज हामी कुरा गर्छौँ एकातिर, हाम्रो काम भइरहेको छ अर्कोतिर होइन, यस्तो नै हामीले देखिरहेको छौँ। थुप्रै नेताहरूले गोर्खाल्यान्डको नै कुरा गर्छ, मुद्दालाई बचाएर राखेको छौँ, यस्तो उस्तो कुराहरू गर्छन्, तर फेरि अहिले मुद्दा जुन हाम्रो गोर्खाल्यान्डको अलग राज्यको मुद्दा छ त्यो मुद्दाहरू त अहिले दार्जिलिङमा 11 जात गोष्ठी होइन, छेटो अनुसूची, पिपिएस, यो पिपिएस भनेको के हो, यो बडा अचम्मको कुरा छ दार्जिलिङको राजनीतिकमा। अन्त यस्तो कुराहरू भइरहेको छ र आजको दिनमा हामी फेरि भन्दैछौँ दार्जिलिङ पहाडको जनतालाई, गोर्खा लिग फेरि दार्जिलिङ पहाडको जनताको आवाज भएर खडा हुनेछ र आजको दिनमा पनि गोर्खा लिग पार्टी भेड हो र जनता ताप्के हो। हामी तयार छौँ जनताको लागि काम गर्न, हामी तातेको छौँ र जनता तातिनुपर्छ। जबसम्म जनता तातिँदैन, यहाँ कुनै किसिमको जनताको पक्षमा कुनै किसिमको फाइदाको कामहरू पनि हुनेवाला छैन।
हिल टिएमसी युवा एकाइको एउटा टोली हिजो पूर्व हिल टिएमसी अध्यक्ष राजेन मुखियालाई भेट्न गएका थिए। उनीसँग लगभग 3 घण्टा लामो बातचित भएपछि तिनले आफू कुनै पनि पार्टीमा नजाने भनी बताएको युवा एकाइका अध्यक्ष दिनेश गुरुङले बताएका छन्। पार्टीगत द्वन्द्वले नै राजेन मुखियाले राजीनामा दिएको पनि तिनले थप बताएका छन्। हाम्रो जनता डराउनु पर्दैन। राजेन मुखिया अझैसम्म दिदीसित दिदीको एउटा भक्त हो र दिदीको यस पार्टीलाई छोड्ने उसको कुनै उद्देश्य छैन। उहाँको घरमा अझै पनि टिएमसीको क्यालेन्डरहरू लागेको छ, जो मैले फोटो पनि खिचेर ल्याएको छु। उहाँको टेबलको मूर्तिमा अझै पनि दिदीको मूर्ति टेबलमा र कोकोमेन्दोको माला लगाएर अझै पनि टेबलमै छ। र कतिजना षड्यन्त्रकारीहरू सायद हाम्रै पार्टी माझ पनि हुनसक्छ। षड्यन्त्रकारीहरूले राजेन मुखिया बिजेपीमा गयो जाँदैछ भन्ने कुरो जुन चाहिँ हल्ला फिजाएको छ, यो एकदमै झुटा कुरा हो। र राजेन मुखियासित हामी झन्डै 2-3 घण्टा जस्तो बस्यौँ र राजेन मुखियासित हर कुरामा हामीले डिस्कस गऱ्यौँ। र राजेन मुखिया पार्टीसित एकदमै सिन्सियर छ अनि दिदीको एकदमै उहाँ दिदीको अन्डरमै छ अनि दिदीलाई माया गर्छ। र राजेन मुखियाले कुनै त्यस्तो बिजेपीमा जाने कुनै निर्णय लिएको छैन, साथै अरू अन्य पार्टीमा पनि जाने कुनै निर्णय लिएको छैन। जबकि हामीलाई हिजो मात्र थाहा भयो कि माने पहाडको अन्य पार्टीहरू पनि दाजुको घरमा रेगुलरली गइरहेको छ र दाजुलाई पार्टीमा निमन्त्रणा दिइरहेको छ। तर दाजु अझै पनि टिएमसीको ब्यानरमा बस्नुभएको छ। उहाँले रेजिग्नेसन दिए तापनि उहाँको घरभित्र टिएमसीको ब्यानर टिएमसीको क्यालेन्डर देखेपछि तपाईँहरूले बुझ्नुपर्ने हो, सबैले बुझ्ने कुरा हो यो। दाजुको मन अझै टिएमसीमै छ र दाजुले अहिलेसम्म कुनै डिसिजन लिएको छैन र हामी विश्वास गर्छौँ दाजुले डिसिजन लिँदैन पनि। अनि मुख्य कुरो दाजुले हल्ला छ अहिले सबैतिर, यो विशेष गरी हाम्रो यो कुतत्वहरूले नै गरेको हुनसक्छ र दाजुले टिकट नपाएर पार्टी छोडेको भन्ने हल्ला छ। तर त्यो पनि होइन। दाजुलाई टिकट पार्टीलाई दिनु या नदिनु यससित केही मतलब छैन। हामीले क्लियरली बात मारेको छौँ। राजेन दाजु आन्तरिक द्वन्द्वको शिकार मात्र भएको छ। इलेक्सनको टाइम आउँदा उहाँलाई कुनै पनि जिम्मेवारहरू नदिँदा मात्रै उहाँले मन दुखेर दिदीलाई दङ्ग्याएको मात्र हो। 35 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 16 डेन्डुप डाँडामा गोर्खा जनमुक्ति मोर्चाको चुनावी सभा सम्पन्न भएको छ। कालेबुङ नगरपालिका 16 नम्बर वार्ड अन्तर्गतका स्थानीय युवाहरूको पहल एवं आयोजनामा सम्पन्न भएको सभामा गोजोमोमो केन्द्रीय समिति सदस्य तथा 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चा, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टि अध्यक्ष शेखर म्याकडोलन, सचिव भुवन पी खनाल, गोजा नामो 35 नम्बर समष्टि अध्यक्ष मुन्ना लामा, सचिव पिङ्की लेप्चा तथा कार्यकारिणी सदस्य सुचित्रा राई अनि रोजी कार्की, गोजो युमो 35 नम्बर समष्टि अध्यक्ष दानियल काबो, अनुप गदाल, अञ्जना तामाङ, नितु शर्मा, कल्पना दाहाल, अरुणा छेत्री आदि लगायत वार्डवासीको व्यापक रूपमा उपस्थिति रहेको थियो। विशेष गरी आगामी विधानसभा चुनावमा नयाँ सोच र नयाँ विचारको पक्षमा रहेको उम्मेदवारलाई कालेबुङ विधानसभा समष्टिको हित र विकासको निम्ति जिताउनु पर्नेमा उपस्थित वक्ताहरूले जोड दिए। सभालाई सम्बोधन गर्ने क्रममा नगराध्यक्ष रवि प्रधानले वार्डवासीको हित र विकासको निम्ति नगरपालिकाले गरेको कार्यबारे बताएका थिए। अहिले कोड अफ कन्डक्ट लागे तापनि अघिबाट नै सेङ्सन भएका कामहरू भने चलिरहेको जानकारी गराउँदै नयाँ सोच र नयाँ विचारले सत्तामा आएपछि जनताको निम्ति धेरै कामहरू गरेको तिनले बताएका छन्। उक्त सभालाई गोजोमुमो केन्द्रीय कोर कमिटी सदस्य तथा 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चाले पनि सम्बोधन गरेका थिए। जनपक्षीय कुराहरूलाई प्राथमिकता दिनुपर्ने बताउँदै तिनले पहाडमा बेरोजगारी लगायत अन्य विविध समस्याहरू तथा त्यसको समाधानको सम्भावित दिशातर्फ लागेर काम गर्नुपर्नेमा आफूहरू
लागि परेको जनाएका छन्। लागि भन्दाखेरि चाहिँ हाम्रो अस्तित्व र चिनारीको लागि अस्तित्व र चिनारीको मुद्दा चाहिँ कसले बोक्छ भन्दाखेरि क्षेत्रीय दलले बोक्छ। क्षेत्रीय दलमा चाहिँ को इमान्दार छ या को इमान्दार छैन भन्ने कुरा त तपाईँ हामीलाई स्पष्ट छ नि होइन। जसले चाहिँ आफ्नो जाति मुद्दा सबै कुरोलाई चौकीसँग साट्यो र जसले चाहिँ सर्वस्व गुमाएर पनि आफ्नो मुद्दालाई यथावत राख्यो र कमसेकम फर्किँदा पनि त्यो मुद्दालाई जीवित राखेर कलकत्तामा एउटा मुटुमा बसेर है बङ्गालको मुटुमा बसेर पनि गोर्खाल्यान्डको इस्युलाई चाहिँ यथावत राखेर 2024 को पार्लियामेन्ट्री इलेक्सनमा जसले चाहिँ हाम्रो मुद्दालाई पार ल्याउँछ, जसले चाहिँ हाम्रो मुद्दाप्रति इमान्दार छ, जुन पार्टीले सहयोग गर्छ त्यसलाई चाहिँ हामी जिताउँछौँ भनेर उहाँले डिक्लेयर गर्नु। भन्नुको मतलब अहिलेको परिस्थितिमा हामीले कुन पार्टी के पार्टी होइन, क्षेत्रीय पार्टी चाहिँ हाम्रो बाँचेको हुनुपर्छ। क्षेत्रीय पार्टीमा जसले इमान्दारसँग काम गरेको छ अहिलेसम्म, जसले चाहिँ सब कुरो गुमाएर पनि आफ्नो मुद्दालाई जीवित राखेको त्यो पार्टीलाई जिताउनुपर्छ भन्ने विचार चाहिँ हामीले स्पष्टसँगले जनतासँग राख्नुपर्छ। त्यसैले गर्दाखेरि आज यो अन्तर्क्रियात्मक कार्यक्रम है नेतृत्व बिच नै हुनु चाहिँ एकदमै जरुरी थियो र जुन तरिकाले 33 नम्बर समष्टिको नेतृत्ववृन्दले है आजको यो कार्यक्रम तय गर्यो यसको निम्ति हामी केन्द्रीय समितिद्वारा आभार प्रकट गर्छौँ र सर्वप्रथम हामी गाउँ ठाउँमा जनता माझमा जानु अगाडि चाहिँ हामी आफै स्पष्ट भएर जाने उद्देश्यलाई चाहिँ हामी स्वागत गर्छौँ। चुनावलाई लिएर हामी मोटामोटी आश्वस्त छौँ, किनभने जनताले सही र गलत छुट्याइसकेका छन् है। जनताले राम्रो नराम्रो छुट्याइसकेका छन्, जनताले सम्पूर्ण कुरा छुट्याइसकेको छ र विशेष गरी 2019मा पनि जनताले हामीलाई एउटा रिजल्ट दिइसकेको छ है। र अब आज 2021मा पनि हामी त्यस कुरामा आश्वस्त छौँ कि किनभने अहिले गोर्खा जनमुक्ति मोर्चा विमल खेमा बाहेक पहाडमा क्षेत्रीयताको कुनै विकल्प छैन भनेर जनतालाई मोटामोटी थाहा भइसकेको छ। यस विषयलाई नै हामी ध्यान दिएर है जनता समक्ष जाने एउटा प्रबल विचार बनाएको छ। जनतालाई के मेसेज दिन चाहनुहुन्छ? जनतालाई हामी यही मेसेज दिन चाहन्छौँ, विभिन्न राजनीतिक दलले उत्रिसकेको छ यो पहाडमा है। विभिन्न राजनीतिक दललाई काखी चेप्ने राष्ट्रिय स्तरका या राज्य स्तरका पार्टीहरू छन् है। राष्ट्रिय स्तरका पार्टीहरूले, नेसनल पार्टीहरूले विभिन्न हाम्रा क्षेत्रीय पार्टीहरूलाई काखी चेपेर आएका छन् भने हाम्रो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा विमल खेमा छ, हामीलाई चाहिँ केवल जनताले नै काखी चेपेको छ र जनताले नै अहिलेसम्म साथ दिन्छ भन्ने हामीलाई। संगठनलाई थप मजबुत तथा प्रभावकारी बनाउँदै जनमानसमा भोट रिझ्याउने प्रमुख उद्देश्यको साथमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुल बिजनबारी समष्टिको शाखा स्तरीय एउटा सांगठनिक सभा गोक 2 ग्राम अधीनस्थ अपरनेजीमा सम्पन्न भयो। स्थानीय सिलाइ बुनाइ केन्द्रमा आयोजना गरिएको सभामा समष्टि उपाध्यक्ष गायस सुब्बा, गोपाल छेत्री लगायत जीएनडब्ल्यू युवा प्रकोष्ठ लगायतको प्रतिनिधि साथै स्थानीय पार्टी समर्थकहरूको उपस्थिति रहेको थियो। सभामा आगामी विधानसभा चुनावलाई केन्द्र गर्दै संगठनलाई कसरी प्रभावकारी बनाउने यसबारेमा व्यापक चर्चा परिचर्चा गरिएको बताइएको छ। अर्कोतिर आजको सभामा स्थानीय 13 परिवारले स्वेच्छाले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको झण्डा समाउँदै पार्टीको प्राथमिक सदस्यको रूपमा सामेल भएको जानकारी समष्टि प्रचार प्रसार सचिव अमत लकान्द्रीले जनाएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुल बिजनबारी समष्टिको अन्तर्गत गोक 2 ग्राममा जो यो अपरनेजी गुम्बा परिसरमा यो एउटा सभा भयो र यो सभामा मोटामोटी हाम्रा भुलेका भड्केका साथीहरू हरियो झण्डालाई विश्वास गरेर र हाम्रो अध्यक्ष महोदय श्रीमान मोहन किसिमज्यूको हातलाई दरिलो बनाउने हेतु राखेर सँगसँगै भारत सरकारले 2019मा जो सङ्कल्प पत्रमा उल्लेख गर्नुभएको गोर्खाहरूको दीर्घकालीन समस्याको समाधान गर्ने जुन चाहिँ एउटा बाचा गर्नुभएको छ, यो कुरोलाई आत्मविश्वास गरेर सम्पूर्ण आज यो प्राङ्गणमा जो सभा भयो सम्पूर्ण साथीहरूको मन्तव्य हामीले बुझ्यौँ र हामी सरकारलाई रिक्वेस्ट गर्छौँ, बिजेपी सरकारलाई हामी रिक्वेस्ट गर्छौँ, पुल बिजनबारी समष्टि जिएनएलएफ पार्टी हामी उहाँहरूलाई बिन्ती गर्छौँ कि हाम्रो तपाईँले उल्लेख गर्नुभएको
जुन बाचा छ यो बाचालाई हाम्रो पहाडको दीर्घकालीन समस्याको समाधान चाँडोभन्दा चाँडो गरिदिनुहोस् भनेर हामी आशा राख्छौँ र जतिजना नयाँ आगन्तुक जिएनएलएफ पार्टीमा आउनुहुने साथीहरूलाई पनि स्वागत जनाउन चाहन्छौँ र यो सरकारलाई हामी यो मेसेज दिन चाहन्छौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे बटुल पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भीडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा 5 डाक्टर SM दास रोड अपोजिट रिङ मॉल दार्जिलिङ। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई फाई वाली बात। Work like you're at office.
while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आगामी विधानसभा चुनावलाई लिएर आफ्नो रणनीति तयार पारेको छ, जसको पहिलो चरणको कार्यक्रम आगामी 15 मार्च खरसाङ सहर, मकैबारी, पंखाबारी अनि गाडीधुरामा पदसभा गरेर सुरु गर्ने भएको छ। उक्त सभामा क्रामकपाले छुट्टै राज्य गोर्खाल्यान्ड अनि गोर्खाहरूको अन्य मागहरूलाई विगतमा के कस्ता कार्यहरू गरे यसबारे जनतालाई बताइने जानकारी आज खरसाङमा पत्रकारहरूसँग कुराकानी गर्दै पार्टीको केन्द्रीय सचिव मण्डली सदस्य अरुण घतानीले जनाएका छन्। तिनले यस सम्बन्धमा आज खरसाङको पार्टी कार्यालयमा पार्टीका वरिष्ठ सदस्य आइके शर्मा लगायत खरसाङ आञ्चलिक सचिव रमेश राई, युवा नेता मिलन छेत्री आदिको उपस्थितिमा एउटा बैठक बसिएको बताए। उक्त बैठकमा पार्टीको आगामी विधानसभा चुनावमाथि पार्टीको रणनीति अनि प्रचार प्रसार बारे छलफल गरिएको जनाएका छन्। घतानीले यसपल्ट भारतीय जनता पार्टीले पहाडको गोर्खाल्यान्ड पक्षधार रहेको उनीहरूको सहयोगी दलका उम्मेद्वारलाई सघाउनु पर्छ भन्ने क्रामक्पाको माग रहेको औ यसबारे भाजपासँग उनीहरूको कुराकानी भइरहेको जनाउँदै यदि भाजपाले उनीहरूको मागमाथि गम्भीरता नदेखाए पार्टीले आफ्नै बलबुतामा गोर्खाल्यान्ड समर्थित दलहरूको सहयोगमा आफ्नै उम्मेद्वारलाई लिएर चुनावी मैदानमा उत्रने बताएका छन्। गोर्खाल्यान्ड मुभमेन्ट कोअर्डिनेसन कमिटी GMCC को सदस्यको रूपमा म सहभागी थिएँ अनि GMCC को सदस्यको रूपमा ह्युमन राइट्स कमिसनलाई लिएर मैले काम गरेका थिएँ र मेरा साथीहरू, पार्टीका साथीहरू सबै नै यो आन्दोलनमा उभिएका थिए। आन्दोलनको अवधि हामीमाथि प्रशासनको जुन प्रकारको उत्पीडन, प्रशासनको दमन भएर हाम्रो आन्दोलन जुन ठाउँमा पुग्यो त्यो ठाउँबाट यो आन्दोलनलाई पुनः उठाउनको निम्ति क्रामकपा सदा कटिबद्ध छ। यही परिवेशभित्र आन्दोलन कुन ठाउँमा पुग्यो, कसरी आन्दोलन दुर्घटना भयो भन्ने कुरा जनतालाई थाहा छ। यद्यपि क्रामकपा आफ्नो मुद्दासँग, क्रामकपा आफ्नो टेकसँग 1 इन्च पनि पछि सरेको छैन। हामीले 2019 को लोकसभाको चुनावमा भारतीय जनता पार्टीको उम्मेदवार, तत्कालीन उम्मेदवार श्री राजु विष्टलाई हामीले समर्थन गर्यौं। हाम्रा त्यस 2019 को लोकसभाको चुनावमा हामीले हाम्रो पार्टीका वरिष्ठ नेता आदरणीय कमरेड आरबी राईलाई हामीले चुनावमा खडा गरेका थियौं अनि हाम्रो मूल मुद्दा बंगाल बाहिरको अलग राज्यको गोर्खाल्यान्ड नै हो भन्ने सवाललाई नै लिएर हामीले हाम्रो उम्मेदवारिता थियो। यस मुद्दामाथि भारतीय जनता पार्टीका शीर्षस्थ नेतृत्वहरूसँग हामीले हाम्रो कुराकानी भयो, उनीहरू आए अनि अलग राज्यको सवालमा भारतीय जनता पार्टी सिरियस छ, भारतीय जनता पार्टीले यो समस्याको समाधान गर्छ भन्ने सवालमा हाम्रो लगातार
सभाहरू भएर हामीले एउटा निष्कर्षमा पुग्यौँ। भारतीय जनता पार्टीको इलेक्सन मेनिफेस्टो जुन उनीहरूको छ सङ्कल्प पत्रमा उनीहरूले जब गोर्खाहरूको राजनीतिक समाधान गर्नको निम्ति पर्मानेन्ट एउटा व्यवस्था गरिन्छ भन्ने कुरा अनि हाम्रो जुन 11 छुटेका 11 जात गोष्ठीलाई ट्राइबल बनाउने जुन मुद्दा थियो त्यो मुद्दालाई उनीहरूले सङ्कल्प पत्रमा हालिसकेपछि पूर्ण विश्वस्त भएर हामीले हाम्रो उम्मेदवारिता स्वयं समेत हामीले फिर्ता लिएर भारतीय जनता पार्टी लोवर चुङथुङको खेल मैदानले अब पूर्ण रूपमा 7 साइडको रूप लिने भएको छ। आजदेखि जेसीबीको मद्दतद्वारा खेल मैदान बढाइने कार्य आरम्भ गरिएको छ। गत धेरै महिना अघि गोर्खा जनमुक्ति मोर्चा चुङथुङ मेरीबोङ समष्टि अध्यक्ष बीआर राईले लोवर चुङथुङ टाइगर हिल क्लबका खेलप्रेमी युवाहरूलाई आफ्नो निजी कोषबाट यस खेल मैदानलाई 7 साइड बनाइदिने वचन दिएका थिए भने आज तिनले आफ्नो वचन पूरा गरिदिएको जनाएका छन्। यस कार्यको निम्ति टाइगर हिल क्लबको तर्फबाट चन्दन घिसिङले आभार प्रकट गरेका छन्। हामी जुन चाहिँ यो एउटा ग्राउन्ड बढोत्तरीको जुन एउटा काम हुँदैछ यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने यो चाहिँ अब आजभन्दा धेरै वर्ष अघिदेखि नै यो ग्राउन्डको एउटा बनावट सानो थियो र यो ग्राउन्ड सानो हुँदाखेरि त्यसताकको जति पनि यो खेलप्रेमी गाउँको बुढापाकाहरू त्यति बेला एउटा वाइसी भन्ने एउटा क्लब थियो, नामी क्लब, त्यति बेला एकदमै फुटबलमा राम्रो एउटा प्लेयर्सहरू पनि थियो र त्यसताकदेखि नै यो गाउँको हाम्रो समाजको बुढापाकाले यो ग्राउन्डको बढोत्तरी हुनुपर्छ भन्ने एउटा सोच राखेर आएको थियो। तर अहिलेसम्म पनि यो ग्राउन्डको एउटा बढोत्तरी हुने काम हुन सकेको थिएन र हिजोअस्ति मात्र हामी टाइगर हिलको पक्षबाट हामीले एउटा सानो इन्टरग्रामीण फुटबल गेम अर्गनाइज गरेको थियौँ र त्यस गेममा हामीले एउटा प्रमुख अतिथिका हिसाबमा हामीले समष्टिका अध्यक्ष बीआर राईज्यूलाई निम्त्याएका थियौँ र उहाँ समष्टिको हिसाबले एउटा प्रमुख अतिथिको हिसाबमा यस फाइनलमा आइदिनु भयो र फाइनलमा आएर प्रमुख अतिथिको हैसियतमा आफ्नो विचार पोख्दा यो ग्राउन्डको अवस्थालाई हेरेर सानो देखेर उहाँले आफ्नै हिसाबले आफ्नो निजी कोषबाट नै यो ग्राउन्डको बढोत्तरी गरिदिन्छु भन्ने उहाँले एउटा वचन दिनुभएको थियो। स्कुल भन्नुहोस्, ग्राउन्ड भन्नुहोस्, त्यो हामी सबैको सम्पत्ति हो। अनि विगत यो एउटा टुर्नामेन्टमा म चिफ गेस्ट आउँदाखेरि त्यो ग्राउन्ड अहिलेसम्म जस्तोको तस्तै देख्दाखेरि मैले त्यो ग्राउन्ड मैले बढाइदिने एउटा वचन गरेको थिएँ है। आजदेखि त्यहाँ जेसीबी लाएर त्यो ग्राउन्ड कमसेकम पनि 7 साइडसम्म होस् भनेर हाम्रो सोच थियो है। यो सोचको आज हामी पुरा गर्दैछौँ र हामी मान्छेको काम गर्नु, समाजको काम गर्नु अनि हाम्रो जातिको काम गर्न निस्किएका हामी जनप्रतिनिधिहरू हो र हामीले दिएको वचनहरूलाई चाहिँ भरसक हामी पुरा गर्ने चेष्टा गर्ने चाहिँ हामी लागिरहेका छौँ। यो एउटा जिटिए अधीनस्थ हुने काम हो है। त्यहाँको हाम्रो साथीहरूले, स्कुलको हाम्रो टिचर्सहरूले त्यसलाई एउटा पिटिसन गरेर दियोस्, एप्लिकेसन जिटिए अध्यक्ष चेयरम्यानलाई लेखोस् है। पार्टी अध्यक्ष विनय तामाङज्यूलाई म उहाँको जम्मै कुरा जानकारी गराएर चाहिँ यसलाई हामी एउटा डिपार्टमेन्टमा हालेर चाहिँ त्यो ग्राउन्ड अझै ठुलो बनाउने हाम्रो प्रयासलाई हामी जारी राख्नेछौँ। हिउँदको मौसम सकिन अघि नै बर्खा सुरु भएको प्रकृतिले सङ्केत दिन सुरु गरेको छ। आज अचानक अपराह्न मौसम परिवर्तन भएर पानी परेको कारण पश्चिम जिल्लाको यक्सम टासिडिङ समष्टिको टासिडिङदेखि गोरेथाङ जाने सडक मार्ग बीच रिदाङ खोल्सा उर्लेर आउँदा सडक मार्ग अवरुद्ध भएको छ। आज दिउँसो परेको पानीको प्रकोपले सडक मार्गमा धेरै भल जम्मा भएर अपराह्नसम्म यातायात ठप्प रहेको थियो। पश्चिमका विभिन्न स्थानमा दर्के पानी परेकोले धेरै नोक्सान पुर्याएको बताइएको छ। एकातिर हिउँदे जाडो सकिएको छैन भने अर्कोतिर बर्खे झरीले उत्पात मच्याउन सुरु गरिसकेको बताइएको छ। गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमा केन्द्रीय अध्यक्ष अमृत योन्जनको निर्देशन तथा युवा मोर्चा रेलिङ कैजली समष्टिको आयोजनामा एउटा साङ्गठनिक सभा समष्टि अध्यक्ष देवेन तामाङको अध्यक्षतामा सम्पन्न भयो। 18वटै बुथका कार्यकर्ताहरूको विशेष उपस्थितिमा आयोजना गरिएको सभामा सम्पूर्ण बुथकै प्रतिनिधिहरूले आफ्नो बुथको साङ्गठनिक रिपोर्ट राखेका थिए। साथै नयाँ सोच र नयाँ विचारलाई विधानसभा चुनावमा जिताउन कुनै असर नछाड्ने प्रतिबद्धता जाहेर गरे।
युवा मोर्चा समष्टि सचिव रोशन पोखरेलद्वारा सञ्चालित साङ्गठनिक सभामा युवा मोर्चा केन्द्रीय समिति मूल सचिव अरुण छेत्री, समष्टि सचिव मिलन छेत्री, देवेन तामाङ अनि प्रमुख अतिथि अमृत योन्जनले सम्बोधन गरे। आफ्नो सम्बोधनको क्रममा योन्जनले आफ्नो घर आफ्नो भरमा चुनाव लड्नको निम्ति अब युवाहरू तयार हुनुपर्ने सन्देश दिए। तिनले क्यान्डिडेट विषय लिएर भ्रम फैलाउने काम हुँदैछ, त्यसैले भ्रममा नपरिदिने युवाहरूलाई आह्वान गरेका छन्। जबसम्म पार्टी अध्यक्ष विनय तामाङले उम्मेद्वार घोषणा गर्दैन तबसम्म फेसबुक र व्हाट्सएपतिर भाइरल नगरिदिने पनि तिनले निवेदन गरेका छन्। साथै अब आउँदो चुनावको निम्ति सम्पूर्ण युवाहरू एक भई पार्टीले दिएको क्यान्डिडेटलाई जिताउने तिनले आह्वान गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा बिमलखेमा कालेबुङ जिल्ला समितिको 33 नम्बर समष्टि अन्तर्गत 9 माइल स्थित स्थानीय मोनार्क होटलमा कोठे बैठक साथै अन्तर्क्रियात्मक सभा सम्पन्न भयो। स्थानीयवासी जोग कुमार चामलिङको अध्यक्षतामा सम्पन्न उक्त सभामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति साङ्गठनिक सचिव निमा तामाङ, विजय सुन्दास, बालकृष्ण थापा लगायत अन्य पदाधिकारीको उपस्थिति रहेको थियो। सभामा विभिन्न शाखा प्रशाखा प्रतिनिधिहरूको व्यापक उपस्थिति रहेको बताइएको छ। उक्त सभामा 33 नम्बर समष्टिमा पार्टीको रणनीति र भावी कार्यक्रम विषयमा चर्चा परिचर्चा गरियो। सभाबारे 33 नम्बर समष्टि कमिटी अध्यक्ष बिकी सुब्बाले अधिक जानकारी गराएका छन्। हाम्रो लक्ष्य गराइले अर्थात् हाम्रो महत्त्वाकांक्षाले हामी ठुलो भएनौँ। समयमा कसैको निम्ति, पब्लिकको निम्ति, कसैको सेवा गर्नुको निम्ति सायद ईश्वरले उहाँ जस्ता मानिसहरूलाई आशिष दिए, सायद हामी जस्ता मानिसलाई आशिष दिए। यसले नै गर्छ, किनभने एउटा त्यति ठुलो चेयरको प्रलोभनै नहुनु, कसैलाई प्रदान गर्नु र सानो भएर गर्छु भन्ने मान्छे नै समाजको लागि काम लाग्ने हो भन्ने स्पष्ट हो। त्यसर्थ नै उहाँलाई त्यो चिज हामीले प्रदान पनि गर्न सक्यौँ अनि उहाँले ग्रहण गर्नुभयो र त्यसको फलस्वरूप तपाईँहरूले उहाँको सेवा दिइराख्नु भएको छ। यो निस्वार्थ भावको मानिसहरूले ठुलो एम्बिसन राख्दैन। निस्वार्थ भएको मान्छेले जो समाजले कुछ दिन्छ भन्ने ठुलो पदभारमा पुग्नै पर्छ भन्ने लक्ष्य राख्दैन। जहाँ छ त्यहाँबाट सेवा पुर्याउँछु भन्ने मनोभाव हुन्छ र त्यसरी नै सेवा पुर्याउँछ। अनि म आफैले पनि तपाईँहरूको अगाडि प्रस्तुत गर्दा धेरै एम्बिसियस मान्छे नमानिस, एउटा महत्त्वाकांक्षा भएको मानिस होइन, तर त्यो जिम्मामा जसले तपाईँहरूले हामीलाई एक्सपेक्ट गर्दै हुनुहुन्छ, त्यो जिम्मामा तपाईँले हामीले भरोसा गर्दै हुनुहुन्छ, त्यो जिम्मामा कि तपाईँहरूले हामीलाई आशा गर्दै हुनुहुन्छ, त्यो जिम्मामा हाम्रो जिम्मेदारलाई लिएर अगाडि बढ्ने मात्र हो। किनभने नगरपालिकाको चेयर ओगटेर बसेपछि जुन प्रकारले हामीले रेस्पोन्सिबिलिटी हुन्छ त्यसलाई आत्मसात गरेर अनेस्टली जुन प्रकारले हामीले काम गर्ने हुन्छ त्यो मात्रै गरेको हामीले। विगतमा के भयो भएन हामी भन्नु छैन, कसले के गरेन हामीलाई भन्नु छैन, हामीले के गर्छौँ त्यो मात्रै हो। अनि त्यो चाहिँ हामी देखाउँछौँ। हामी भाषणमा मात्रै फुक्दैनौँ, मान्छेलाई एउटा सान्त्वना मात्रै दिँदैनौँ। हामीले प्रत्यक्ष रूपमा कहीँ पनि गएर यदि त्यहाँनिर गर्नुपर्ने आवश्यकता छ भनेदेखि त्यो चिजलाई हामीले हेरेर त्यस क्षेत्रको मानिसहरूको एउटा बेसिक निड जुन चाहिँ हुन्छ, बुनियादी सुविधाहरू चाहिँ हुन्छ, त्यसलाई चाहिँ हामीले विशेष गरी फोकस गरेर त्यो काम गर्ने हुन्छ। र नगरपालिका यस्तो हो, त्यो नगरपालिकाबाट धेरै ठुलो सपना पनि देख्नु हुँदैन। जति सानसानो सपना छ त्यो सपना चाहिँ हामीले पुरा गर्छौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।